everyone, and welcome back to Physics with Eric. So in this video, I'm going to talk about electron mobility. Tapar sabajanalai feri pani ekdamai swagat cha. Electron mobility ekdamai easy cha. 2 minute athawa 3 minute maximum ko video sakihalcha kinami kati electric field apply garda kati electron drifted hundacha teslai nai electron mobility bhancha, which is generated by mu. Sakihalcha kehi chaina tara ma alikati detail ma kasto huncha ke huncha bhanne kura chu. घरमा भएको टेलिफोनलाई हामी किन मोबाइल भन्दैन? त्यसमा बोल्छ, यता हाम्रो यो मोबाइल फोनमा पनि बोल्छ, तर हामी यसलाई चाहिँ मोबाइल फोन भन्छ अनि त्यसलाई चाहिँ टेलिफोन भन्छ. किन त्यस्तो भन्छ भन्दा चाहिँ हाम्रो माइन्डमा चाहिँ किनभने मोबाइल फोनमा वाट्सएप, इन्स्टाग्राम, ट्विटर सब चल्छ, भिडियोज पनि हेर्नुपर्छ, जे पाए त्यही गर्नुपर्छ भनेर सोच्छ. तर होइन, त्यो एउटा अर्कै रिजन हो. मोबाइल भनेको चाहिँ के भनेको भन्दा चाहिँ जुनै पनि चिज जसलाई हामी इजिली के गर्न सक्छ, मुभ गर्न सक्छ. यो मोबाइल फोनलाई हामी इजिली बोकेर हिँड्न सक्छ, इजिली मुभ गर्न सक्छ. अनि मोबिलिटी भनेको चाहिँ मोबाइलकै के हो, नाउन. ओके, मोबाइल इज एड्जेक्टिभ एन्ड मोबिलिटी इज नाउन. मोबाइलकै नाउन. अनि त्यो चाहिँ के भन्छ, एबिलिटी टु मुभ इजिली. कति चाहिँ इजिली मुभ गर्नु सकिन्छ मोबाइल भनेको, इजिली मुभ गर्नु सक्ने. अनि मोबिलिटी भने चाहिँ प्रपर्टी हो, त्यो चाहिँ कति चाहिँ कतिको चाहिँ इजिली मुभ गर्नु सकिन्छ, कतिको चाहिँ मुभ हुन्छ, त्यसलाई चाहिँ भन्छ मोबिलिटी. ठिकै छ नि होइन? सो म डेमोन्स्ट्रेट गरिदिन्छु, हल्का सकिहाल्छ, डेमोन्स्ट्रेट गरिदिन्छु. ओके, मेरोमा एउटा ब्लक छ. ओके, मेरोमा एउटा सलिड ब्लक छ जसको मुनि चाहिँ मैले टायर लगाइदिएँ. ओके, टायर लगाइदिएँ. अनि सेम ब्लक छ जो चाहिँ मेरो टायर लगाएको छैन. ओके, म अब यसमा म फोर्स अप्लाई गर्छु, सेम फोर्स दुइटैमा अप्लाई गर्छु. अनि मैले यो सेम फोर्स अप्लाई गरेँ भने यो त इजिली मुभ हुन्छ, यो मजाले मुभ गर्छ. किनभने यसमा के छ, टायरलाई चाहिँ मुभ भएर मजाले जान्छ, पर पुग्छ. अनि मैले सेम फोर्स अप्लाई गर्यो यो ब्लकमा भने चाहिँ अलिकति डिस्टेन्समा त ट्राभल गर्छ, यहाँसम्म मात्रै पुग्छ. ओके, यो त पर पुग्छ, यो पर पुग्छ, यो यहीँ मात्रै पुग्छ. सो यहाँबाट हामी भन्न सक्छौँ कि कसको मोबिलिटी चाहिँ बेसी रहेछ. ओके, मुभ हुने क्षमता, एबिलिटी कसको रहेछ भने चाहिँ अफकोर्स यसको. यसरी बुझिहाल्छ मोबिलिटी भनेको. ओके, सो यस्तै प्रकारले अब म यहाँ कन्डक्टर बनाइदिन्छु. लो, अब चाहिँ लेट्स गो टु यु नो लाइक एक्ज्याक्टली इन मोबिलिटी ल. सो म यहाँ कन्डक्टर बनाइदिन्छु. ओके, कन्डक्टरमा मैले पोटेन्सियल डिफरेन्स अप्लाई गर्ने, सेम मैले यहाँ चाहिँ एउटा देख्दैछु. ओके, सेम अझै एउटा म कन्डक्टर बनाइदिन्छु, त्यसमा पनि म के गर्छु. ओके, पोटेन्सियल डिफरेन्स अप्लाई गर्दैछु, प्लस माइनस, यो प्लस माइनस. ठिकै छ, देख्दैछ होला. ओके, के हुन्छ भने चाहिँ यहाँको इलेक्ट्रोन्सहरू, अब फ्री इलेक्ट्रोन्स हुन्छ, त्यो त हामी सबैजनालाई याद छ, कन्डक्टर्समा फ्री इलेक्ट्रोन्स हुन्छ. ओके, यो फ्री इलेक्ट्रोन्स के हुन्छ, अब ड्रिफ्ट हुन्छ यतापट्टि, यो डिरेक्सनमा भिडी लागेर ड्रिफ्ट हुन्छ. यहाँको पनि ड्रिफ्ट हुन्छ, यहाँको पनि ड्रिफ्ट हुन्छ, यहाँको सेम हुन्छ, किनभने सेम म्याग्नेटिक इलेक्ट्रिक फिल्ड मैले के गर्छु, अप्लाई गर्छु. ठिकै छ. ओके, अब मैले के देख्यो भन्दा चाहिँ यहाँको जुन चाहिँ ड्रिफ्ट भेलोसिटी छ, म यसलाई यहाँ नलेखेर यहाँ लिन्छु. यहाँको जुन चाहिँ ड्रिफ्ट भेलोसिटी छ, यो चाहिँ मेरो भिडी भयो. के ड्रिफ्ट, भिडी भेलोसिटी, ड्रिफ्टेड हुँदैछ. सेम पोटेन्सियल अप्लाई गर्दैछु सेम कन्डक्टरमा, सेम पोटेन्सियल पनि सेम हो. यहाँको ड्रिफ्ट भेलोसिटी चाहिँ मेरो भिडी ड्यास हुँदैछ. ठिकै छ नि, डिफरेन्स बुझ्दैछ. दिस वान इज माई भिडी अनि दिस वान इज माई भिडी ड्यास ल. भनेपछि दुइटा डिफ्रेन्ट हुन्छ. यहाँ त दुइटाको मोबिलिटी अथवा दुइटाको ड्रिफ्ट भेलोसिटी त सेम हुनुपर्ने, तर सेम भएन. सो यहाँ के हुँदैछ भन्दा चाहिँ सेम पोटेन्सियल डिफरेन्स अप्लाई गर्यो, अनि जब इलेक्ट्रिक फिल्डले गर्दा यो फोर्स, यहाँ जुन चाहिँ इलेक्ट्रोनमा फोर्स लागिन्छ एफ, यहाँ एफ नै लागिन्छ, यो मुनिको कन्डक्टरमा पनि एफ नै लागिन्छ. ओके, तर मेरो यहाँ चाहिँ मेरो ड्रिफ्ट अथवा यहाँको मेरो इलेक्ट्रोन्सहरूको मोबिलिटी बेसी छ, यसको चाहिँ कम्ती हुँदैछ. ओके, मैले कसरी भनेको छुइनँ ल, हुँदैछ. फोर्स त सेम लाग्दछ, यहाँ फोर्स सेम लाग्छ, तर भए पनि के हुन्छ, मेरो मोबिलिटी चाहिँ के हुन्छ, यहाँको कम्ती र यहाँको बेसी हुँदैछ, अथवा यहाँ बेसी ड्रिफ्ट हुँदैछ, यहाँ कम्ती ड्रिफ्ट हुँदैछ. ओके, मोबिलिटी भन्दा पनि ड्रिफ्टको कुरा भएपछि, ओके, यहाँकोहरू इलेक्ट्रोन्स बेसी ड्रिफ्ट हुँदैछ, ड्रिफ्ट बेला चाहिँ बेसी गेन गर्छ, यहाँको कम्ती गेन गर्छ. अब त्यो चाहिँ किन भन्दा चाहिँ, जब पनि हामी कन्डक्टर भयो, के जब पनि हामी कन्डक्टर यसलाई यसरी कनेक्टेड गरेर हेऱ्यो, अनि त्यहाँ टु युनिट अफ इलेक्ट्रिक फिल्ड, अब यहाँ इलेक्ट्रिक फिल्ड अप्लाई हुँदैछ नि त होइन, कसले चाहिँ यहाँको इलेक्ट्रोन्सलाई ड्रिफ्ट गराउँदैछ, ड्राइभिङ फोर्स चाहिँ को छ भने त, ड्राइभिङ फोर्स होइन, ड्राइभिङ एजेन्ट चाहिँ कसले चाहिँ फोर्स दिँदैछ, इलेक्ट्रिक फिल्डले दिँदैछ नि त दुइटैमा. यहाँ इलेक्ट्रिक फिल्डले गर्दा फोर्स अप्लाई हुन्छ, यहाँ इलेक्ट्रिक फिल्डले गर्दा फोर्स अप्लाई हुन्छ, तर यहाँको ड्रिफ्ट भेलोसिटी बेसी, यहाँको कम्ती हुँदैछ. ओके,
अब कस के हुन्छ भन्दा चाहिँ त्यस्तो खाले कन्डक्टरमा जब पनि वान अथवा टू युनिट अफ इलेक्ट्रिक फिल, फाइभ युनिट अफ इलेक्ट्रिक फिल, थ्री युनिट अफ इलेक्ट्रिक फिल गरेर हामीले हेर्दा चाहिँ त्यो ड्रिफ्ट भेलोसिटीलाई हेरेर, त्यो कन्डक्टरको ड्रिफ्ट भेलोसिटीलाई हेरेर चाहिँ भन्नु सक्दैन कि ए यो कन्डक्टरमा चाहिँ मोबिलिटी बेसी रहेछ भने भन्नु सक्दैन। ओके, बुझ्दैछ मैले भनेको पोइन्ट? जब पोटेन्सियल डिफरेन्स अप्लाई गरिदिन्छ कन्डक्टरमा, त्यति बेला यदि हामीले फाइभ युनिट अफ इलेक्ट्रिक फिल के गरिदियो अरे एप्लाई गरिदियो अरे, ओके प्रोभाइड गरिदियो अरे, अनि त्यो फाइभ युनिट अफ इलेक्ट्रिक फिल प्रोभाइड गर्दा चाहिँ इलेक्ट्रोन ड्रिफ्ट हुँदैछ दुइटैमा। ओके, सो त्यो ड्रिफ्ट भेलोसिटीलाई हेरेर हामी सिधै भन्नु सक्दैन यति ड्रिफ्ट हुँदै रहेछ, यति मोबिलिटी रहेछ, यसको यति रहेछ भन्नु सक्दैन। सो त्यो भन्नु नसकेको कारणले गर्दा चाहिँ हामी के गर्छ भन्दा चाहिँ जब वान युनिट अफ इलेक्ट्रिक फिल अप्लाई गर्दा चाहिँ कति ड्रिफ्ट हुँदैछ त त्यो इलेक्ट्रोन्सहरू, कुरा बुझ्दैछ? अब चाहिँ वान युनिट अफ इलेक्ट्रिक फिल अप्लाई गर्दा कति इलेक्ट्रोन ड्रिफ्ट हुँदैछ त्यसले चाहिँ मोबिलिटीलाई बताउँछ। ओके, सो म यहाँ लेखिदिन्छु मोबिलिटी भनेको चाहिँ के अरे इलेक्ट्रोन्स, यहाँ त यहाँ लेख्दैछु। ओके, सो त्यो म लेख्छु इलेक्ट्रोन्स, इलेक्ट्रो टिआरओएनएस, इलेक्ट्रोन्स ड्रिफ्टेड, डिआरआइएफ ड्रिफ्टेड पर युनिट इलेक्ट्रिक फिल। सो पर युनिट इलेक्ट्रिक फिल अप्लाई गर्दा कति इलेक्ट्रोन ड्रिफ्ट हुँदैछ त्यसलाई नै भन्छ मोबिलिटी। सो मोबिलिटीलाई म्यूले दिनुहुन्छ, म यहाँ लेख्छु म्यू इक्वल्स टू ड्रिफ्ट भेलोसिटी अटेन गर्छ कति बेला भन्छ पर युनिट इलेक्ट्रिक फिल अप्लाई गर्दा। ओके, वान युनिट अफ इलेक्ट्रिक फिल अप्लाई गर्दा चाहिँ कति इलेक्ट्रोन ड्रिफ्ट हुँदैछ त्यसलाई चाहिँ भन्छ मोबिलिटी। ठिकै छ नि होइन? सो यहाँ चाहिँ किन भन्नु नसकेको भन्दा, अथवा म त्योभन्दा अगाडि म यहाँ एउटा मोबिलिटी अथवा ड्रिफ्ट भेलोसिटीको म भ्यालु पुट गरिदिइहाल्छु। सो म्यू इक्वल्स टू ड्रिफ्ट भेलोसिटी इज गिभन बाई भिडी इक्वल्स टू ई टाउ बाई एम, हामीलाई याद छ म म्याग्निट्युडलाई मात्रै लिँदैछु, माइनसहरू केही लिएको छुइनँ। ओके, सो म यहाँ पुट गरिदिन्छु भिडीको जग्गामा ई टाउ बाई एम, यहाँ एउटा ई छ, सो ई यो दुईवटा क्यान्सल आउट, म्यू इक्वल्स टू ई टाउ बाई एम। सो यहाँबाट ओके म अब यहाँ आउँछु है ल, यहाँ आउँछु। सो यहाँबाट के याद पाउँछ भन्दा चाहिँ यहाँको मोबिलिटी किन डिफ्रेन्ट, यो दुइटाको मोबिलिटी किन डिफ्रेन्ट हुँदै थियो भन्दा चाहिँ, अथवा यहाँको बेसी थियो यहाँको कम्ती थियो, त्यो बेसी कम्ती भन्दा पनि बेसी हाइट बेसिक हाइट चाहिँ किन चाहिँ मोबिलिटी चाहिँ डिफ्रेन्ट थियो, किनभने त सेम पोटेन्सियल डिफरेन्स अप्लाई गरेको, सेम इलेक्ट्रिक फिल, सेम फोर्स थियो, सेम मोबिलिटी हुनुपर्ने, तर किन नभएको भन्दा चाहिँ यिनीहरूको के हुन्छ रिल्याक्जेसन टाइम के हुन्छ डिफ्रेन्ट हुन्छ। सो मोबिलिटी चाहिँ यहाँबाट राम्रो हेर्न सक्छ कि मोबिलिटी चाहिँ फुल्ली डिपेन्डेन्ट अन के हुन्छ रिल्याक्जेसन टाइम, कसको बेसी रिल्याक्जेसन टाइम बेसी हुन्छ त्यसमै के गर्छ मोबिलिटी डिपेन्ड गर्छ। रिल्याक्जेसन टाइम भनेको के हो, त्यो सर्ट पिरियड अफ टाइम जब इलेक्ट्रोन्सहरू एक्सिलरेट हुन्छ कति बेलासम्म, अन्टिल इट अन्डर गोज अ कोलिजन विथ पोजिटिभ आइन्स, जबसम्म पोजिटिभ आइन्स यहाँ गएर कोलाइट हुँदैन तबसम्मको एक्सिलरेसन, त्यो टाइमलाई चाहिँ भन्छ रिल्याक्सेसन टाइम। सो यस्तो हो नि त, यी सपोज एउटा मैले गाडी एउटा ड्राइभ गरेँ अरे, अनि मैले गाडी ड्राइभ गर्दा चाहिँ टेन मिटरमा चाहिँ म रोक्दै जान्छु अरे, म 10 मिटरसम्म अलिक स्पिड कुद्यो फेरि रोक्यो, फेरि 10 मिटर कुद्यो फेरि रोक्यो, फेरि 10 मिटर कुद्यो रोक्यो, यसो गर्दै गर्दै म के गर्छु भन्दा 10 मिटरमा चाहिँ के गर्छु म पस हुँदै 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 जान्छु। सो मलाई 1 किलोमिटर कभर गर्नु धेरै टाइम लाग्छ, किनकि म के गर्छु 10 मिटर के गर्छु म पस हुँदै हुँदै जाँदैछु। ठिकै छ, सेकेन्ड केसेसमा चाहिँ म 10 मिटर पस नभए चाहिँ म सिधै 100 मिटर के गर्छु म ट्राभल गर्छु, नरोकिकन 100 मिटर ट्राभल गर्छु। सो मेरो के हुँदैछ 100 मिटर ट्राभल चाहिँ म सिधै गयो 100 मिटर त्यहाँदेखि चाहिँ रोकियो, ओके मजाले कुदेँ नि त, यहाँ चाहिँ रोक्दै कुदेछ। सो के हुन्छ भन्दा चाहिँ जति बेसी रिल्याक्जेसन टाइम हुन्छ, जति बेसी रिल्याक्जेसन टाइम हुन्छ त्यति नै स्पिड कभर गर्नु पाउँछ इलेक्ट्रोन्सहरूले, एक्सिलरेट हुनु पाउँछ। सो मैले पनि यहाँ फर्स्ट सेकेन्डमा म के गर्यो 100 किलोमिटर कभर मजाले कभर गरेँ, मजाले स्पिड लिनु पायो मैले, यहाँ चाहिँ स्पिड लिनु पाएको थिएन, अलिकति स्पिड लियो 10 किलोमिटरमा रोकिहाल्यो, 10 मिटरमा नट किलोमिटर मिटरमा, सो अलिकति स्पिड लियो फेरि 10 मिटरमा रोकिहाल्यो, सो रोक्दै हुँदै थिएँ। ओके, सेकेन्डमा चाहिँ म एकदमै टाइम पाएँ मैले 100 मिटरसम्म हिँड्नु, निकै मैले स्पिड लिनु पायो, सो त्यही कारण मेरो रिल्याक्जेसन टाइम पनि के भयो निकै भयो। रिल्याक्जेसन टाइम भनेको स्टार्ट भएको दिन गएर रोकिन्जेल, स्टार्ट भएको दिन गएर कोलिजन हुइन्जेल। सो जसको बेसी रिल्याक्जेसन टाइम त्यसकै बेसी के हुन्छ मोबिलिटी। सो मैले यहाँ दुइटै केसेस बनाइदिँदा चाहिँ मैले यसको मोबिलिटी राम्रो थियो यसको कम्ती थियो भन्दा चाहिँ यसको चाहिँ के थियो रिल्याक्जेसन टाइम बेसी थियो।
ओके यस यहाँदेखि स्टार्ट भएर चाहिँ यो स्टार्ट भएर चाहिँ यसको कोलिजन पिरियडसम्म लामो टाइम थियो तर यसको चाहिँ यहाँ स्टार्ट भयो ती रोकिएले यहाँ स्टार्ट भयो ती रोकिएले यहाँ स्टार्ट भयो ती रोकिएले हुँदैथ्यो ओके यसको रिल्याक्सेसन टाइम कम्ती थियो सो के पाउँदैछ भन्दा चाहिँ यसलाई म मेटाइदिन्छु ओके यो मेरो सिनेरियो मात्रै हो एउटा सो के पाउँदैछ भन्दा चाहिँ जसको कोल रिल्याक्सेसन टाइम बेसी त्यसको इलेक्ट्रोन मोबिलिटी के हुन्छ बेसी अनि जसको रिल्याक्सेसन टाइम कम्ती त्यसको इलेक्ट्रोन मोबिलिटी कम्ती हुँदैछ ओके सो रिल्याक्सेसन टाइम चाहिँ यहाँ भाइ यो इलेक्ट्रिक यो उयो के भन्छ म्याग्निट्युड अफ चार्ज ई कन्स्टेन्ट हो यो मास कन्स्टेन्ट हो त्यही कारण यहाँ के पाउँछ भने चाहिँ मोबिलिटी चाहिँ फुल्ली केमा छ प्रोपोर्सनल छ रिल्याक्सेसन टाइममा सो यहाँ के भन्न सक्छ भने चाहिँ मोबिलिटी केमा डिपेन्ड गर्दछ रिल्याक्सेसन टाइममा जसको बेसी रिल्याक्सेसन टाइम बेसी त्यसको मोबिलिटी बेसी सो अथवा रिल्याक्सेसन टाइमले ड्रिफ्ट भेलोसिटीलाई पनि डिपेन्ड गर्छ किनभने यहाँबाट पनि याद पाउँछ हामीले रिल्याक्सेसन टाइम कसको बेसी त्यसकै ड्रिफ्ट भेलोसिटी बेसी अनि कसको ड्रिफ्ट भेलोसिटी बेसी त्यसकै मोबिलिटी बेसी रिलेटेड छ इन्टर रिलेटेड ओके सो वान युनिट अफ वान न्युटन पर कुलम युनिट अफ हामीले इलेक्ट्रिक फिल्ड अप्लाई गर्दा चाहिँ कन्डक्टरमा अप्लाई गर्दा चाहिँ त्यहाँ भएको इलेक्ट्रोन्सहरू कति ड्रिफ्टेड हुँदोरहेछ त्यसलाई चाहिँ भन्छ इलेक्ट्रिक मोबिलिटी अथवा इलेक्ट्रोन्स मोबिलिटी इलेक्ट्रिक मोबिलिटी जे पनि भन्न सकिन्छ ओके होप यु अल गॉट इट थैंक यू फर वाचिंग एंड सी इन द नेक्स्ट वीडियो.